नमस्कार कार्यक्रम जिबेटमा स्वागत छ चा। मङ्सिर चार गतिको प्रदेश र सभा चुनावका लागि दलहरू गठबन्धन बनाएर प्रचार प्रसारमा तल्लीन तल्लिन्छन् घोषणापत्रमा सम्भावनाका क्षेत्र पर्गल्ने भन्दा पनि आकर्षक र जनताले सुन्न रुचाउनेका विषय समेट्ने होडबाजी छ आर्थिक स्रोत सामर्थ्यले धान्य हुन् या नहुन् दल जत्रो वा जस्तो होस् संवैधानिक प्रावधान फेर्नेदेखि शासकीय स्वरूप बदल्नेसम्मका विषय घोषणापत्रमा अट्ने गरेका छन् कुनै बेला मधेसमा एक छत्र प्रभाव जमाएको र मधेसमा आन्दोलनको आँधी बेहेरी सृजना गरेका तत्कालीन मधेसी जनाधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव अहिले जनता समाजवादी पार्टीका अध्यक्ष छन् कुनै बेला एमाले अध्यक्ष केपी ओलीलाई मधेस विरोधी नेताका रूपमा देखाउन उनी आफै मैदानमा खटिएका थिए अहिले त्यही एमालेसँग तालमेल गरेर चुनावी प्रतिस्पर्धामा होमिएका छन् त्यसो त उनी दुई हजार छ्यात्र पुषमा मधेसका मुद्दालाई सम्बोधन गर्न हिचकिचाएको भन्दै ओली नेतृत्वको सरकारबाट समेत बाहिरिएका थिए ओली सरकारले संसद विघटन गरेपछि काङ्ग्रेस नेतृत्वको गठबन्धनमा पुगेर स्थानीय तह निर्वाचन लडेको जसपा अहिले फेरि एमालेसँगै गठबन्धन गरेर मङ्गसिर चारको निर्वाचनमा होमिएको छ जिबेटमा आज सोही दलका अध्यक्ष उपेन्द्र यादवसँग कुराकानी गर्दैछौँ यादव प्रतिनिधि सभा निर्वाचनमा सप्तरी दुईबाट उम्मेदवार हुन् उपेन्दै स्वागत छ यहाँलाई चुनावको निकै व्यस्त कार्यतालिका होला दौडधुप चलिरहेको होला तपाईँ पार्टी अध्यक्ष पनि सप्तरी दुईको उम्मेद्वार पनि प्रचार प्रसार के कस्तो भइरहेको छ प्रचार प्रसार हाम्रो बलबुद्धले भ्याएसम्म राम्रै भइरहेको छ हिजो घोषणापत्र सार्वजनिक गर्नुभयो के के त्यस्ता विषय छन् जुन घोषणापत्र हेरेर तपाईँको पार्टीलाई तपाईँको उम्मेदवारहरूलाई मतदाताले भोट हालुन् राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक र पर्यावरणीय कुराहरूलाई महत्त्व दिएका छौँ अब राजनीतिक रूपमा अहिले प्राप्त भएको लामो सङ्घर्ष त्याग बलिदानपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने सङ्घीयता लोकतन्त्र गणतन्त्र समावेशिता नागरिक स्वतन्त्र र मौलिक हक जस्ता महत्त्वपूर्ण उपलब्धिहरू रहेका छन् यो अहिले संस्थागत भइसकेको छैन र संविधान संशोधन गरेर रा। हामीले राजनैतिक संरचनाहरू परिवर्तन गर्नुपर्छ भनेका छौँ हामीले अहिलेको जुन विकृत संसदीय प्रणाली छ यसले राजनैतिक स्थिरता पार्टीहरूलाई संस्थागत हुने र लोकतन्त्रलाई बलियो बनाउन सकेन र यस्तो प्रणालीले सकिँदैन पनि यसलाई बदलेर जनताबाट सोझै निर्वाचित कार्यकारि प्रमुख राष्ट्रपति र राष्ट्रपतिले विज्ञहरूलाई लिएर बनाउने सरकार प्रणालीमा जानुपर्छ यानि राष्ट्रपति प्रणालीमा जाउँ भने हो शासकीय स्वरूप शा शिक्षकीय स्वरूपलाई बदलौँ दोस्रो अहिलेको जस्तो खिचडी र विकृत निर्वाचन प्रणाली अति महँगो अति विकृत निर्वाचन प्रणाली र निर्वाचन प्रणाली सकेपछि पनि राजनीतिक अस्थिरता भइरहने खालको निर्वाचन प्रणालीलाई अन्त्य गरेर यसलाई संशोधन गरेर हामी चाहिँ समानुपातिक निर्वाचन प्रणालीमा जाउँ जहाँ दल र व्यक्ति उम्मेदवार हुने गर्छन् त्यसै गरी हामीले न्यायपालिकाको संरचना निकै पुरानो हो सङ्घीय गणतन्त्रको भावना अनुकूल यसलाई रूपान्तरित गर्ने र न्याय चाहिँ के छ चा जनताले पाउन सक्ने विपन्न वर्गका जनताहरूले पनि न्यायमा पहुँच हुने गरी यसलाई पुनर्संरचना गरौँ भने एउटा छ अर्को कुरा हामीले उठाएका छौँ राजनीतिक रूपले कि हामीहरू मुलुक धेरै समुदायहरू भनेर बनेको मुलुक धेरै समुदाय भएको मुलुक हो चाहे त्यो मधेसी समुदाय, समुदाय हुन् या आदिवासी जनजाति हुन् या दलित हुन् या मुस्लिम हुन् तारू हुन् या खस समुदाय पनि छन् या अल्पसङ्ख्यक समुदायहरू रहेका छन् ती समुदायहरूको पहिचान उनीहरूका सामुदायिक सङ्ख्यालाई ध्यानमा राखेर रा प्रतिनिधित्व र राज्यले प्रदान गर्ने सेवा सुविधामा समेत एउटा समानुपातिक भागीदारी हुने गरी लोकतन्त्रलाई राजनीतिक लोकतन्त्र मात्र होइन सामाजिक लोकतन्त्र अर्थात् समावेशीय लोकतन्त्रतर्फ नेपाललाई लैजानुपर्छ जसले विविधतामा एकता र सबैप्रति सम्मानका साथ समानताको प्रत्याभूति गराउन सकोस् हामी संविधान जारी भएको यतिका समय भयो अहिलेसम्म आइपुग्दाखेरि पटक पटक तपाईँहरू सरकारमा पनि हुनुहुन्छ कतिपय प्रत्यक्ष अप्रत्यक्ष कहिले समझदारी गरेर सरकार नजानु भएको परिस्थिति पनि छ यो बिचमा तपाईँले भनिरहनु भएको छ नि गणतन्त्रलाई अलिकति सुदृढ बनाउन सकिनँ लोकतन्त्र प्रभावकारी हुन सकेन को हो यसको कारक को चाहिँ जिम्मेवार एउटा कुरा के हो भने सिस्टम एउटा व्यक्तिगत रूपले त सबैले जिम्मा लिनुपर्छ तर जस बढी चाहिँ यो जसले राज्यको नेतृत्व सरकारको नेतृत्व गर्ने जसको नेतृत्वमा सरकार बन्यो जुन पार्टीको जुन व्यक्तिको उहाँको बढी हुन्छ भनेको प्रधानमन्त्री होइन निश्चित रूपमा तर के हो त भन्दाखेरि हामीले जुन प्रणालीलाई डेभलप गर्न थाल्यौँ नि त्यो प्रणालीमै डिफेक्ट छ शासकीय स्वरूप डिफेक्टिभ छ निर्वाचन प्रणाली डिफेक्टिभ छ त्यो डिफेक्टिभ प्रणालीलाई करेक्सन नगरिकन जन चाहिँ के छ भन्दाखेरि राजनीतिक स्थिरता हुन्न राजनीतिक स्थिरता सँगसँगै आर्थिक विकासतर्फ लाग्नुपर्छ हामीले राजनीतिक क्रान्ति गऱ्यौँ अब आर्थिक क्रान्ति हरित क्रान्तिको माध्यमबाट मुलुकलाई चाहिँ के छ त भन्दाखेरि गरिबी बेरोजगारीबाट मुक्त गर्नु पर्दैन त्यो गर्नका लागि कृषिलाई आधुनिकरण गर्ने शिक्षामा आमूल परिवर्तन ल्याउनु जरुरी छ अहिले हेर्नु सबभन्दा बढी ध्वस्त भएको क्षेत्र शिक्षा क्षेत्र हो mm. सार्वजनिक विद्यालयहरू सरकारले चलाएका कलेजहरू त एकदम अस्तरहीन भएर त्यो सर्टिफिकेट बाँड्ने मात्रै निकाय जस्तो भएको छ त्यसले त्यति यसरी यसलाई चाहिँ सुधार गर्नुपर्छ त्यसपछि कृषिलाई आधुनिकरण गर्नेदेखिलाई उद्योग धन्दा पर्यटन जलस्रोतलाई विकास गरेर आर्थिक परिवर्तन र गर्दै विकास गर्दै समृद्धितर्फ लैजाने एकातर्फको चुनौती रहेका छन् अर्कोतर्फ मूलका के छ सामाजिक सांस्कृतिक रूपान्तरण पनि जरुरी छ अहिले पनि हाम्रो समाजमा त्यो मध्ययुगीन आदिमकालीन प्रथाहरू होइन देउकी प्रथा बोक्सी भन्ने र आरोप लगाउने प्रथादेखि लिएर बाल मजदुरी होइन त्यसदेखि लिएर बन्धुवा मजदुरी त्यसपछि महिलाहरू यसलाई बदल्ने कहिले यसलाई नबदलिकन समाज त ऊ लाग्दैन त्यस कारणले आर्थिक विकास राजनीतिक रूपले अधिकार सम्पन्न र सामाजिक रूपले उन्नत र जागरुक समाजको निर्माण गर्ने र सामाजिक समाजलाई अब हामीले ज्ञान विज्ञान र प्रविधिसँग प्रविधिसँग जोडेर अगाडि बढाउनु पर्छ यो अन्धविश्वास र रूढिवादबाट मुक्त गर्ने गरी हामीले राजनीतिक रूपले जनता अधिकार सम्पन्न होस् विभेद र असमानताको अन्त्य गर्ने आर्थिक रूपले सबल अर्थतन्त्र र समृद्ध समाजको निर्माण गर्ने र सांस्कृतिक सामाजिक रूपले उन्नत खालको हुने भनेपछि अनि चाहिँ के हुन्छ भने जनताले चाहिँ परिवर्तनको प्रत्याभूति गर्न पाउने र अहिलेको पिछडापनबाट मुक्ति पाउने र चाहिँ के छ नेपाल चाहिँ के भन्दाखेरि दरिद्र नेपाल होइन समृद्ध नेपाल बन्ने त्यो कोर्सतिर लाग्ने बेला अब आइसक्यो हो यो तपाईँले जसरी एक घोषणापत्रमा आफ्नो राजनीतिक कार्यदिशामा यी कुराहरू राखिरहँदाखेरि अघि तपाईँले भन्नुभयो नि शासकीय प्रणालीको कुरा राजनीतिक अस्थिरताको कुरा यो कुरामा आफूहरू हामीहरू चाहिँ कति जिम्मेवार छौँ भनेर कहिले समीक्षा जिम्मेवार जिम्मेवार त हामी पनि हौ तर हामीभन्दा ठुल्ठुला जमिनदारहरू बढी जिम्मेवार छ राजनीतिक यो संविधान बन्दाखेरि नै यो गलत बाटोमा बनाइँदैछ भनेर हामीले छ छ महिना आन्दोलन गऱ्यौँ हामीमाथि डन्डा र गोली वर्षाइयो र धेरै मानिसहरूको हत्या पनि भएर हिजो हामीले जुन, जुन कुरा, कुरा उठाएका थियौँ आज यथार्थ भएको छ त्यस कारणले माथि यानि मधेसी समुदायमाथि मधेस आन्दोलनमाथि जुन सशस्त्र बलको प्रयोग गरेर दबाएर हत्या गरेर जुन संविधान घोषणा गर्यो त्यो संविधानभित्र रहेका त्रुटि कमी कमजोरी र विभेदकारी प्रावधान नै चाहिँ बाधक हुन् र यसलाई जबरजस्ती ल्याउन चा ल्याउनेहरूले जिम्मा लिनुपर्छ यो सुधार्नका लागि यो सच्याउनका लागि तपाईँहरूको प्रयास के कति रह्यो हाम्रो प्रयास पटक पटक चाहिँ के छ से भन्दाखेरि संविधान संशोधन गर्ने भन्ने हामी जोडार् उठायौँ कतिपय बेलामा संविधान संशोधनका प्रस्तावहरू संसदमा पनि गए भोटिङ पनि भए तर दुई तिहाई नपुग्दाखेरि त्यो पारित हुन सकेन बहुमत त थिए तर दुई तिहाइसम्म पुग्यो त्यस कारणले हाम्रो प्रयास पटक पटक भइरहेको छ र भविष्यमा पनि भइरहन्छ जारी नै रहन्छ तपाईँले विभिन्न दलहरूसँग विभिन्न प्रधानमन्त्रीहरूसँग हस्ताक्षर गरेर सहमति गरेर यो कुरा सुल्झाउँछु भनेर सरकारमा पनि जानुभयो हरेक काङ्ग्रेस होस् या कम्युनिस्ट होस् या माओवादीहरूले हामी संविधान सच्याउँछौँ सुधार गर्छौँ संशोधन गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरे हस्ताक्षर गरे सम्झौता गरे तर गर्ने बेलामा आफैले गरेको हस्ताक्षर आफैले गरेको सहमतिकालाई उल्लङ्घन गरे र विरुद्धमा गए हामीले सहकार्य छोड्नु पर्यो त्यस्ता दिनहरू पनि आएका हुन् भन्दाखेरि ती राजनीतिक शक्तिहरू या दलका नेताहरू ईमदार भैदिएन हमीमदार प्रयास ग्यौं तर हमी संग हमी हम संख्या में मत तो पर्याप्त छेन अरस सहकार करो अच्छा हिजो के चाहिए एट कसले हिजो संव संशोधन के विरुद्ध में खड़ा भैया तीन संविधान को भादा खी त्रुटिपूर्ण प्रावधान सडकमा पुग्नु पर्छ हो यो अब चुनावी गठबन्धनको कुरा चुनावी तपाईँको तालमेलको कुरा गरिरहँदाखेरि नि तपाईँले संविधानको जुन खालको संशोधन गर्ने भनेर लिखित रूपमा सम्झौता गरेर सरकारमा जानुभयो पटक पटक त्यो कुरा सम्झाइराख्नुभयो अझ तपाईँकै भाषामा हुँदाखेरि अपमानित भएरै सरकारबाट बाहिरिनुपर्ने अवस्था बनेको त्यही पार्टीसँग गएर तपाईँ चुनावी तालमेल गरिरहनु भएको छ कसरी विश्वास छ तपाईँले उठाएको एजेन्डा सच्चिन्छ भनेर अब यो तालमेल भन्ने कुरा चाहिँ के हो भने त्यो मुद्दाकै लागि हो मुद्दालाई छोडेर तालमेल गरेका छैन हामीले उठाएका मुद्दाहरू यथावत छन् अरू अर्का विचारहरू आफ्नो ठाउँमा छन् केही सिटमा तालमेल गरे हो बाँकी हामी आफै लडिरहेका छौँ त्यसले यसलाई बल नै पुर्याउँछ भोलि गएर र हामीले संविधान संशोधनको सवाल आर्थिक विकास र परिवर्तनको समाज सवाल सामाजिक आर्थिक रूपान्तरण हामी पटक पटक भोग्न तयार छौँ तर छोड्न तयार छैनौँ हामी सहमतिका पालन गर्छौँ त पटक पटक हामीले त्यसबाट चाहिँ भनौँ न धा खाएका छौँ तर पनि हामी आफ्नो बाटो हिँड्न छोडेका छैनौँ परिवर्तनको बाटो अधिकारको बाटो विकासको बाटो मुलुक लैजाने भनेर जुन हामीले थालनी गरे हो त्यसलाई हामी छोड्या छैनौँ छोड्नेवाला छैनौँ तपाईँ एमालेसँग तालमेलको तपाईँले बल पुग्छ भनिरहँदाखेरि तपाईँलाई स्मरण गराउँ त्यही पार्टी जसले पटक पटक संसद विघटन गर्दाखेरि तपाईँहरू त्यो प्रतिगमन भयो यो सच्चिनुपर्छ भनेर सडकदेखि अदालतसम्म पुग्नु भएको तपाईँहरू आज त्यही दलसँग

त्यसले गर्दा ठुलो भयो नि त होइन संविधानको धारा अप्ठ्यारो धाराकै कारण उहाँ प्रधानमन्त्रीबाट हट्नु पर्यो हो सर्वोच्चले फैसला गरिदिएन भन्दाखेरि संवैधानिक त्रुटि छ भन्ने कुरा त रियलाइजेसन भइसकेको कुरा हो नि होइन र अर्को कुरा कुनै बेला एउटा विषयमा मतान्तर भयो भन्दैमा सधैँ मतान्तरै रहिरहनु पर्छ भन्ने छैन कुनै विषयमा सहकार्य पनि हुनसक्छ अब यहीँको उदाहरण दिउँ न शेरबहादुरजी प्रधानमन्त्रीको भएको बेलामा माओवादीका नेताहरूको टाउको काटेर मूल्य तोकेका थिए टाउ काटेर ल्याऊ भनेर एउटा प्रधानमन्त्रीले एउटा राज्यले टाउको काटेर माओवादीको टाउको मूल्य तोक्नेले टाउको काटेर ल्याऊ भनेर सरकारले निर्णय गरेर घोषणा गर्ने प्रधानमन्त्रीले आज त्यही माओ माओवादीको टाउकोमा चढेर आज घुमिराखेका छन् टाउको काटेर ल्याऊ भन्दा पनि सहकार्य गर्न सक्ने हाम्रो एउटा सामान्य बिमतिहरू छँदा पनि केही सिटमा तालमेल गर्न किन म तपाईँलाई अलिकति पृष्ठभूमि एउटा जोडिहाल्छु दुई हजार पचहत्तर जेठमा तपाईँले ओलीको सरकारमा जानका लागि दुई बुधे सहमति गर्नुभयो तपाईँ स्वास्थ्य तथा उप प्रधानमन्त्री हुनुभयो पछि कानुन मन्त्री पनि तपाईँ भन्नुभयो त्योभन्दा अगाडि पनि त्रिहत्तरमा पनि साउनमा फोरमसहित संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बनाएर सङ्घीय गठबन्धनले तिन बुधे सहमति गरेका थियो त्यो सहमतिको संविधान संशोधनको प्रस्ताव व्यवस्थापिका संसदमा प्रस्तुत गरी लगाएका विषय थिए ती सहमतिहरू अहिले कहाँ होलान् के भइरहने भने हामीले सहमति गरेका सहमति गरे हामीले पालना गऱ्यौँ तर त्यही सहमतिमा हस्ताक्षर गर्ने काङ्ग्रेस कम्युनिस्ट माओवादीहरूले त्यसलाई उल्लङ्घन गरे त्यो उल्लङ्घन गर्नु उहाँहरूको दोष हो हाम्रो होइन हामीले विश्वास गऱ्यौँ तर हामीले चाहिँ के छ भने प्रतिफल रिजल्ट प्रतिकूल पायौँ त्यो हाम्रो गल्ती होइन त्यो गल्ती उहाँहरू तपाईँहरूले पटक पटक तपाईँहरूले गल्ती नभए पनि विश्वास गरिरहनु भएको छ धोका खाइरहनु भएको छ त्यही गरेको छ हामी अब सङ्ख्या संसद व्यवस्था सङ्ख्याको महत्त्व हुन्छ सङ्ख्या उहाँहरूसँग थियो सहकार्य त गर्नै पर्थ्यो हामीले आफ्नै मात्र सङ्ख्याले संविधान संशोधन परिवर्तन त हुँदैन अब तपाईँलाई अलिकति तपाईँको पृष्ठभूमि जोड्ने हो भने दुई हजार चौसठी सालको चुनावको परिस्थिति त्यो परिणाम दिँदाखेरि तपाईँलाई लाग्छ होला नि आफ्नो सङ्ख्या अब अहिलेको स्थितिमा आउँदाखेरि आफ्नो सङ्ख्या पनि वृद्धि गर्न नसक्ने दलहरूले उनीहरूलाई त्यो कन्भिन्स पनि गर्न नसक्ने आफ्नो एजेन्डामा त्यो विश्वास पनि कायम राख्न नसक्ने त्यो परिस्थितिले चाहिँ अब तपाईँलाई होइन अहिले होइन पचौसठीमा आउँदाखेरि हामीसँग पार्टी थिएन एउटा सानो सङ्गठन थियो तर एउटा आन्दोलनको रापताप थियो सङ्गठित शक्ति नभए पनि आन्दोलनको रापताप थियो अहिले अहिलेको सांसदले अहिले चाहिँ के छ त हामीसँग सङ्गठित शक्ति छ सतहत्तरी जिल्लामा सङ्गठन छ प्रदेशमा दलियोमा मधेस प्रदेशमा बलियो पकड छ संसद नै सुन, सुनाउँदैछु देशमा देशमा हाम्रो महत्त्वपूर्ण उपस्थिति छ आज राष्ट्रिय पार्टीको रूपमा छ त्यस कारणले हिजोभन्दा स्थिति सकारात्मक रूपले फेरिएर गएको छ यति मात्रै के छ आन्दोलन रापचाप पहिलो चुनावमा थियो अब हामी हाम्रो ठुलो सङ्ख्यामा रहेको कार्यकर्ता पङ्क्ति नेतृत्व पङ्क्ति सङ्गठनात्मक शक्ति र हामीले उठाएका मुद्दाहरू महत्त्वपूर्ण रहेका छन् जो आज छ त्यो मुद्दा चाहिँ तपाईँले जसरी चौसठी सालको कुरा गरिरहँदाखेरि राप त्यो रापतापको कुरा त्यहाँको मधेसको समस्याको कुरा जसरी तपाईँले त्यसको प्रतिनिधित्व गर्नुभएको थियो त्यहाँका मान्छेले विश्वास गरेका थिए तपाईँलाई त्यही आधारमा चुनाव जिताएर पनि पठाएको थियो र आज हेर्दाखेरि तपाईँ पटक पटक सत्तामा शक्तिमा हुनुहुन्छ त्यो मधेसको मुद्दा त्यहाँ रहेको विभेद त्यहाँ मान्छेले भोगेको समस्या त्यो चाहिँ जस्ताको तपाईँ त्यो समुदायको बिचको ग्याप कसरी बढ्यो जस्ता त्यस्तै छैन हिजो मधेसी समुदायले सरकारी सेवामा अवसर पाउँदैन थियो आज मधेसी कोटा छ दलित समुदायहरूले हिजो न्यून मात्रको उपस्थिति थियो आज दलित कोटा छ राजनीतिमा समानुपातिक समावेशिताको आधारमा प्रतित्वहरूको ग्यारेन्टी गराइएको छ भन्दाखेरि हिजोको स्थिति र आजको स्थितिमा फरक भएको छ तर अझ हामीले यसलाई व्यापक गरेर लानु तपाईँले स्थितिमा सुधार भन्नुभयो तपाईँकै पूर्व सहकर्मी तपाईँहरू कुनै बेला एकदम निकै निकट हुनुभएका जेपी गुप्ताले फेसबुकमा एउटा स्टाटस लेख्नु भएको थियो म तपाईँलाई त्यो पढेर सुनाउँछु मलाई केही समय दिनुहोस् तपाईँको पूर्व सहकर्मी उहाँले लेख्नु भएको छ उपेन्द्र यादवको पार्टी जसपाको केन्द्रमा पनि पटक पटक सरकारमा गएको अविच्छिन्न रूपमा मध्य प्रदेश सरकारमा रहेको यो प्रादेशिक सरकार कहिले अस्थिर पनि थिएन बजेट पनि बलियो भाषा अब त्यसरी आयो तर आँकडाले बन के भन्छ भने मधेस प्रदेशमा गरिबी सत्ताइस दशमलव सात प्रतिशत उहाँले लेख्नु भएको प्रदेश सरकारकै तथ्याङ्कलाई उहाँले उद्ध गर्नुभएको छ सतहत्तर जिल्लामध्ये मधेस प्रदेशका आठ जिल्लाका बहुआयामिक गरिबीको जनसङ्ख्या पैँतिस प्रतिशत छ अब भन्नुहोस् तपाईँको कुल स्कुल जाने उमेरमध्ये पचास प्रतिशत पनि गएका छैनन् तपाईँ कृषिको अवस्था त्यस्तै छ कुपोषणको अवस्था त्यस्तै छ यति धेरै जकडिएको समस्य समस्या मदे, मदे स्था स्था समस्या छ अरू पनि उहाँले राख्नु भएको छ मध्य प्रदेशमा पन्ध्रदेखि उनान्चास वर्ष उमेरसम्मको मध्ये महिला मध्ये अन्ठाउन्न प्रतिशतमा एमोनिया रोगबाट ग्रस्त छन् भने छत्तिस दशमलव आठ प्रतिशत चाहिँ नवजात बच्चाहरू कम तौलका जन्मिन्छन् यति धेरै समस्या हुँदाहुँदै पनि तपाईँलाई प्रश्न किन नगर्ने भोट माग्न आउँदा भनेर उहाँले फेसबुकमा लेख्नु भएको छ के जवाब दिने उहाँलाई उहाँलाई दुई हामीले पनि पटक पटक मन्त्री बनाएकै हो नीति निर्माणमा रहेकै हुन् है त्यति रहेका हुन् अहिले कहाँ हुनुहुन्छ मलाई थाहा छैन होइन केमा कता पर्नु भएको छ तर कुरा के हो भन्दाखेरि यो सब योभन्दा कहाली लाग्दो अवस्था थियो र छ पनि त्यहाँ हुने कारण के हो त भन्दाखेरि जुन लगभग अढाई सय वर्षदेखि जुन शासन सत्ता र शक्तिले मधेसको विकास र मधेसीहरूको सहभागिता उनीहरूको चाहिँ उत्थानमा ध्यान नदिएकै कारणबाट यो जक सैकडो वर्षदेखि जकडिएका समस्याहरू छन् प्रश्न खडा गरेर उत्तर सुन्न धैर्य गर्नुहोस् न त्यो सैकडो वर्षदेखि जुन जकडिएका उत्पीडन समस्या गरिबी बेरोजगारी रहेका छन् त्यसलाई अहिले एकैछिनमा अधिकारविहीन न सर बजेट छ न कर्मचारी तन्त्र छ न अधिकार छ न कानुन छ त्यस्तो सर प्रदेश सरकारले छु अन्तर गरेर हटाउन सक्दैन एकै सक्ने थिएन तथापि पनि योभन्दा अगाडिको परिस्थिति र अहिलेको परिस्थितिमा फरक भएको छ र आउने दिनमा यी फरक हुँदै जानेछन् त्यसका लागि चाहिँ के हो त भन्दाखेरि अहिले पनि सम्पूर्ण कुराहरू सेन्ट्रलाइजै छ अहिले के छ सेन्ट्रल पोलिसीमा चलिरहेको बजेट सेन्ट्रलाइज छ उनले दिएका केही कति पर्सेन्ट बजेट लगानी हुन्छ केन्द्रबाट प्रदेशलाई दिने बजेट भनेको सातवटा प्रदेश, प्रदेश मिलाएर सात प्रदेश हो प्रतिशत हौ त्यो सानो बजेट अनि त्यसलाई कार्यान्वयन गर्ने ब्युरोक्रेसी छैन कार्यान्वयन गर्ने जनशक्ति छैन कानुन पनि छैन यो अवस्थामा सबै छुमन्तर हुन्छ भनेर कसैले ठान्छ भने त्यो दोष हाम्रो होइन कसको छ त्यो दोष त्यो ठान्नु त्यो एजुम्सन गर्दाखेरि त्यो रङ एजुम्सन मात्रै हो त्यो यथार्थभन्दा सुन त्यसलाई आयो एउटा यथार्थताभन्दा माथि उठेर चाहिँ या भन्नु त्यसलाई चाहिँ के छ भन्दाखेरि कुन परिस्थितिमा कार्य हुँदैछ भन्ने हुन्छ अर्को कुरा त्यो प्रदेशमा छ अनि अरू प्रदेशको हालत के छ कर्णाली प्रदेशको हालत के छ त्यो पनि आएको हुन्थ्यो गण्डकी प्रदेशको हालत के छ लेख्नु भएको छ कर्णाली के छ त्यसको जिम्मा के हुन्छ बागमती प्रदेशको के हुन्छ यही काठमाडौँ जिल्लामा त्यहाँ पतुवार गाउँ छ जानुहोस् मानिसहरू अशिक्षा गरिबीहरू तराईलाई दोष दिनुहुन्छ यी काठमाडौँ पनि त्यस्तै छ त्यसले गर्दाखेरि यो जसले सा जसले सत्ता शक्ति हातमा लिएर नीति निर्माण गर्ने र कार्यान्वयन गर्ने कार्य सैकडौँ वर्षदेखि गरेर आएको छ त्यहाँ जुन गल्ती गरे त्यसको रिजल्ट हो तपाईँ हेर्नुहोस् मधेसमा त्यहाँ सङ्घर्ष गर्ने तपाईँका समकालीन मध्ये नेतामध्ये तपाईँ बौद्धिक नेता पनि हुनुहुन्छ पटक पटक तपाईँले धेरै जनताले तपाईँलाई विश्वास पनि गरेका छन् संसद बनाएर पनि पठाएका छन् यहाँ मन्त्री पनि बन्नु भएको छ राज्यको एउटा खालको पहुँचमा पनि हुनुहुन्छ यो दोषको भारी त तपाईँले पनि बोक्नुपर्छ होइन हाम्रो भाग हामीले बोक्छौँ कुनै समय म बोक्छु त्यस्तो छ तर हामीले पठाएको हामीले पाएको शक्ति हामीले पाएको जन्मका आधारमा हाम्रो भूमिका जुन सदनमा सडकमा र सरकारमा रहेका बेला भएका थिए त्यसको पनि मूल्याङ्कन हुनुपर्छ मैले त्यहाँको समस्या नि जस्तै तपाईँलाई पटक पटक विश्वासको किन कुरा जोडिरहेको छु भने त्यो भुइँको समस्या त्यो ग्राउन्डको समस्या र तपाईँ बिचमा ठुलो अन्तर भयो ठुलो ग्याप यो त ग्याप होइन यो त ग्याप त क्रिएट गरेँ हो नि त मैले अघि नै भने हजारौँ वर्षदेखि सैकडौँ वर्षदेखि दबाइएका र रा, राखेका राज्यले एक खालको भन्यो भने आन्तरिक उपनिवेशवादी नीति लिएको र बहिष्करणमा पारिएको देशी नागरिकता समस्यादेखि राष्ट्रियता समस्या समेत खडा गरेको समुदाय सम्बोधन गर्दा पनि कहिले बिहारी कहिले मदिसे कहिले धोतीभाइ भनेर अपमानित गरेर राखेको समुदाय उनमा भाषा संस्कृतिको शुद्ध मान्यता र को समुदायको अवस्था कस्तो हुने हो त यो देशमा झन् न झन्न मधेस जनविद्रोह भयो तत्कालीन मधेस जान्तिकार फोरमले नेतृत्व गरेर अगाडि आयो र आज जसपाले गरिरहेछ र समावेशिता र चाहिँ के छ भने पहिचानका सवालहरू र अलिकति भागेदारीहरू बढेको छ राज्यको ध्यान संसारको ध्यान त्यहाँ आकर्षण भएको छ त्यो कसले गर्दा हो हो त्यसमा सन्तुष्ट हुने गरेर त्यसमा सन्तुष्ट हाम्रो यो थालनी मात्रै हो गन्तव्य हाम्रो धेरै टाढा छ र त्यो यो थालनी गर्ने गर्दै हामी त्यो गन्तव्यतर्फ जान्छौँ अब तपाईँलाई तपाईँहरूको घोषणापत्रमा समावेश गर्नुभएको कुरा जस्तै प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा गर्नुभएको छ मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित प्रणालीको कुरा गर्नुभएको छ पूर्ण समानुपातिको कुरा गर्नुभएको छ यसले त्यो भुइँ मान्छेको त्यो मधेसको त्यो चकडिएको समाजको <coughs> उत्थानमा कसरी सहयोग गर्छ सा? अब यो पोलिटिकल सिस्टमको चेन्जको कुरा गरेँ हामीले यो पोलिटिकल राजनीतिक स्वरूपको बदला हो प्रशासनिक संरचनाको बदला त्यसले सर्भिस डेलिभरी गर्ने इन्भेस्टमेन्ट र सर्भिस डेलिभरी गरे गर्नुपर्ने हुन्छ त्यो उठाउनको लागि हामीले कृषि नीति बदल्ने कुरा गरेका छौँ त्यसले के हुन्छ भने कृषक कृष मधेस भनेकै कृषकहरू ठाउँ हो देशै भनेको नेपाल कृषकहरू हो mm. कृषिलाई आधुनिकरण गर्ने mm. कुरा गरेका छौँ त्यसले त्यो जीवनमा परिवर्तन ल्याउँछ हामीले शिक्षालाई सुधार गर्नुपर्छ भनेका छौँ त्यसले त्यहाँको जीवनमा परिवर्तन ल्याउँछ हामीले जनसङ्ख्याका आधारमा सरकारी सेवाहरूमा अवसरका कुरा गरेका छौँ त्यसले अवसर सिर्जना गरेपछि उसको जीवन उठ्छ त्यो सँगसँगै हामीले जनसङ्ख्यालाई हेरेर जहाँ बढी गरिबी बेरोजगारी छ त्यहाँ बढी इन्भेस्टमेन्ट गर्नुपर्छ राज्यले त्यहाँ लगानी गरेर त्यो क्षेत्रको विकासको कुरा गरेर सुन्न आउँदैछु नि त्यसले चाहिँ त्यसले चाहिँ त्यसले गर्दाखेरि के हुन्छ त्यो उठेर आउँछ त्यो गर्नका लागि चाहिन्छ राजनीतिक स्थिरता राजनीतिक स्थिरता त्यो राजनीतिक स्थिरता संसदीय प्रणालीले अहिलेको जस्तो विकृत संसदीय प्रणालीले दिन सकेन सक्दैन त्यसको विकल्प भनेको चाहिँ के हो भने जनताबाट निर्वाचित प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपतिले मैले मात्र सम्भव हुन्छ भन्ने हाम्रो ठम्यायो तपाईँले राजनीतिक स्थिरताको कुरा गर्दाखेरि मधेसी अधिकार फोरम दुई हजार चौसठीमा तपाईँले त्यो बेलाको अवस्था हेर्दा त्यसपछि फुटेका अधिकांश पार्टीहरू फुटे तपाईँहरूकै सहयात्रीहरू सबैले कतै न कतै मधेसी जनअकार फोरम नाम राखेर पछाडि अरू झुन्याउने गर्नुभएको थियो हामीले एउटा बडा विडम्बना छ यो नेपालमा हामीले मधेसी अनधिकार फोरम लेख्यौँ कुनै यहाँले माउँदैछु कुनै बेला कस त्यसपछि कसैले गणतान्त्रिक मधेसी अनधिकार फोरम लोकतान्त्रिक मधेसी अधिकार फोरम मधेस कति नाम लेखे लेखे उयो चाहिँ के छ भन्दाखेरि बर्मजियाको पेडा जस्तो बर्मजिया जानु भने उही बुढोको पेडा पसल पुरानो बुढोको पेसा पसल असली बुढोको पेडा पसल जस्तै हुँदै गएको जमानामा होइन अब अर्को बिडामा के छ भन्दाखेरि हामी त्यसपछि अगाडि बढ्यौँ हामी अगाडि बढिसकेपछि ती सबैले छोडिदिए अहिले कसैले राख्थ्यो होला नि त अब हामी के आयो त भने समाजवादी धारालाई अगाडि बढायौँ साम्यवादी पनि होइन पुँजीवादी पनि होइन समाजवादी लोकतन्त्रको धारालाई हामी अगाडि बढायौँ आज आउँदाखेरि फेरि समाजवादी राख्ने चलन फेरि सुरु भयो फेरि समाजवादी एकीकृत -एक के नेपाल समाजवादी पार्टी खोजे मैले भन्दाखेरि अहिले पनि फेरि त्यस्तै समाजवादी समाजवादी शब्द जोड्ने लहर चल्दैछ त्यसमा त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यो जुन धार जुन स्प्रिट हामीले लिएका हौँ त्यो स्प्रिटलाई अरूले पनि एप्रिसिएट गरिदिएका हुन् धान्न सक्नु र नसक्नु किन तपाईँलाई स्मरण गराउन खोजेको भने नाम सँगसँगै मुद्दा पनि तपाईँले छोड्दै जानुभयो कुनै मुद्दा छोड्या छैन हामीले कुन चाहिँ मुद्दा छोड्या छ हामीले के समानुपातिकता मुद्दा छोड्या छ सङ्घीयताको मुद्दा छोड्या छ हामीले के जनसङ्ख्याको आधारमा प्रतित्व गर्न पाउँछु पर्छ भने मुद्दा छोडाएको छ हामीले मधेसी जनताले पुलिस सेना लगायतका ना चाहिँ ब्युरोक्रेसी लगायत हरेक ठाउँमा जुन प्रतित्वको हामीले डिमान्ड गर्छ हामीले छोड्या छ हामीले नागरिकताको ना सवाल छोड्या छ र हामीले कुनै पनि नछो सवाल छोडा छैन बल्कि हिमाल र पहाडमा रहेका उपेक्षित र शोषित पीडित जनताका मुद्दाहरूलाई समेत समाहित गरेर रा, आज राष्ट्रिय मुद्दाहरूलाई अगाडि बढाइराखेका छौँ हामीले छोड्यौँ भन्ने कुरा होइन त्यसलाई अझ बलियो गरी अगाडि बढाएको हौँ तपाईँको एजेन्डामा अर्को यो पूर्ण समानुपातिक प्रतिनिधित्वको प्रणाली विकास गर्नुपर्छ भन्नुभयो त्यो भने कस्तो त्यो भनेको के हो त भन्दाखेरि अब एउटा सामान्य उदाहरण छ नि तराईको ज भूगोल र समुदाय दुइटै कुराहरू तराईको जनसङ्ख्या त्रिपन्न प्रतिशत प्रतिशत त कति प्रतिशत छ एकदमै थोरै छ यो असमानता धेरै असमान असमानता छ अनि राजनीतिक क्षेत्रमा अर्को चाहिँ के भन्दाखेरि समुदायमा पनि जस्तो दलितहरूको जनसङ्ख्या चौध पन्ध्र पर्सेन्ट हाराहारी छ उपस्थिति धेरै कम छ भन्दाखेरि समुदाय हो नि त समुदायकोलाई आधार मान्ने हन्ड्रेडै पर्सेन्ट एक्ज्याक्ट हुन्छ भन्ने भन्दिनँ म तर के भने समुदायिक आधारमा राज्यले प्रदान गर्ने सेवा सुविधा र अवसरमा भागीदारी हुन पाउनुपर्छ अनि न सबै समुदाय अगाडि बढ्ने हो नभए एउटै समुदायले अहिले पनि ब्युरोक्रेसीकै स्ट्रक्चरहरू चौसठी प्रतिशत ब्युरोक्रेसिक सिस्टममा चौसठी प्रतिशत सङ्ख्या एउटै समुदायको छ एउटै कास्ट ग्रुपको छ भने बाँकीमा ठुलो सङ्ख्याको थोरै प्रतिनिधित्व छ भने यो असमानतालाई कहिले अन्त्य गर्ने जस्तो उच्च शिक्षामा पहुँच के छ त भन्दाखेरि जति तल जानुहुन्छ त्यति कम हुँदै जान्छ भन्दाखेरि यसलाई तल माथि पु अगाडि बढ्न दिउँ तर तल पछि परेकालाई राज्यले त्यसलाई चाहिँ के छ भने विशेष व्यवस्था गरेर अगाडि बढाउने हो तब न समानता हुन्छ यो समानुपातिको विषयमा कुरा गरिरहँदाखेरि तपाईँले भन्नु त भयो तपाईँलाई त्यति प्रिय त लाग्दैन मन पर्दैन होला यो सुन्दाखेरि तपाईँले आफ्नै पार्टी पनि एउटा क्षेत्रको एउटा भूगोलको भन्दा माथि एउटा राष्ट्रिय पार्टी बनाइरहँदाखेरि पनि अवसरहरूका हिसाबले हेर्दा खालि यादव क्लब जस्तो बनित सबैलाई समेट्न सकिँदैन तपाईँ कहाँ यादव देख्नुभएको छ कुन हावामा लाग्नुहुन्छ यहाँ प्लानिङ कमिसनमा एउटा पायौँ हामीले शाह गए अर्को अर्को हामीले दुइटा गभर्नर पाएकोमा एउटा चाहिँ जनजाति गए लिम्बूको छोरो हामीले के अरे भन्दाखेरि प्लानिङ कमिसन प्रोभिजनल प्लानिङ सुन्नुहोस् तिनीहरूले यो झुटा कुराहरू नगरौँ न हाम्रो पार्टी म दावाका साथ भन्छु जति समावेशी हाम्रो छ त्यति कसैको छैन अवसर उम्मेदवारको प्रसङ्गमा त्यहाँ लिस्टै हेरियो भने मान्छेले लिस्ट के लिस्ट लिस्टमा तपाईँहरूको कस्तो लिस्ट भन्दाखेरि के भन्दाखेरि सबैका थर चेन्ज गरिदिएर यादव राखिदिएर अनि प्रचार दुष्प्रचार गरिदिने सोधिरहेको छ भने त्यहाँका हाम्रा स्थानीय संवाददाताहरूले त्यहाँ प्रदेश प्रदेशको हाम्रो ब्युरो कार्यालयबाट आएको समाचारहरूको प्रभाव पुरा गरिरहेको छ म दुष्प्रचारको यो कसैले के क्याम्पेन गर्यो भन्ने विषयमा तुलनात्मक रूपले नेपालका सबै पार्टीका सूचीहरू राखौँ अनि कम्पेरिटिभ स्टडी गरौँ न ठिक छ त्यो पनि गरौँला अब अर्को चाहिँ तपाईँले एउटा नयाँ खालको महिला र दलित दलितका लागि निर्वाचन क्षेत्र छुट्टै राख्ने भन्ने पनि प्रश्न रूपमा त्यसले के पाँगा पाँगा। हो त भन्दाखेरि प्रत्यक्ष निर्वाचनमा के देखियो भने सम्पन्न वर्गका पुरुषले मात्र चुनाव जित्ने महिलाहरूले टिकट नपाए पाए पनि जित्ने ठाउँ नपाउने दलितहरूले त कल्पना गर्न नसक्ने चुनाव प्रतिस्पर्धामा आउनका लागि त्यो अवस्था भएको हुनाले महिला र दलितका लागि छुट्टै निर्वाचन क्षेत्रहरू होस् रोटेसनमा होस् भारतले केही ठाउँमा प्रयास अभ्यास अभ्यास, अभ्यास गरेको देखियो भीमराव अम्बेडकरले दलितहरूको लागि सेपरेट कन्सटिचुएन्सीको डिमान्ड गरेका थिए जहाँ भोटर सबै हुनु उम्मेदवार दलित मात्रै हुने अनि दलितका प्रतित्व हुन्छ भन्ने लागेका थिए हामीलाई पनि चाहिँ के लागेको छ भन्दाखेरि दलितहरू र महिलाहरूको लागि छुट्टै निर्वाचन क्षेत्र हुने र त्यो रोटेसनमा हुने आज यो क्षेत्र अर्को उपचुनाको क्षेत्र अर्को क्षेत्रमा मार्का पनि नपर्ने भयो भने के हुन्छ भने भोटर सबै हुने उम्मेदवारहरू महिलाबाट महिला क्षेत्रमा महिला मात्रै हुने दलितका क्षेत्रमा दलित मात्रै हुने र भोटर सबै हुने र त्यो रोटेसनमा जाने नुँ। नुँ। ती क्षेत्रहरू भयो भने चाहिँ के हुन्छ भन्दाखेरि प्रत्यक्ष निर्वाचनलाई पनि हामी समावेशी बनाउन सक्छौँ तपाईँलाई नै फेरि कतिपय अवस्थामा चाहिँ यो लैङ्गिक हिसाबले अलिकति समानतामा चुकेको नेता भनेर टिप्पणी गर्छन् होइन चुकेको भन्दाखेरि पनि के छ हामीभन्दा धेरै चुकेका अरू महारथीहरू आज महिलाको तेत्तिस पर्सेन्ट जुन सहभागिता छ त्यो स्थापित गर्ने पार्टी हाम्रो मधेसी अधिकार फोरम हो र स्थापित गरेका हो महिलाहरू यादवलाई बाहिर बोलाउनु भयो अर्को हाल्दा पुरुषै पुरुष मात्रै राख्नुभयो एउटा महिलाको प्रतिनिधित्व थियो त्यही पनि हटाइदिनु भयो भनेर तपाईँमाथि प्रशस्त प्रश्न अब त्यो अब, अब त्यो प्रश्न सोध्नु होला नेपाल नेपाली काङ्ग्रेसलाई किन सोध्नुहुन्न त्यो प्रश्न एमाले किन सोध्नुहुन्न माओवादीलाई किन सोध्नु सुन्नु त्यसले गर्दाखेरि के हो भने आक्षेप आरोप त्यतिकै लगाउनु हुँदैन बेसलेस कुराहरू गर्नुहुन्न अब त्यो समानुपातिको अहिले मैले कुरा गर्दाखेरि चाहिँ हाम्रो अभ्यास चाहिँ यो तपाईँमा मात्रै होइन अरू राजनीतिक दलमा पनि छन् तपाईँसँग तपाईँको दलको कुरा गर्न खोजेको समानुपातिक चालिस प्रतिशत अङ्गीकार गर्दाखेरि हामीले त्यहाँ कस्ता व्यक्ति हालिरहेका छौँ पैसाको पहुँचको सुन्नु अहिलेको निर्वाचन प्रणाली जुन खिचडी छ त्यो भित्रको समानुपातिक पनि होइन त्यो इन प्रिन्सिपल देखिएको त्यस्तो मात्रै हो यो विकृतमूलक निर्वाचन प्रणालीलाई बोकेर होइन अनि राम्रो परिणाम ल्याउँछु भन्नु हुँदैन त्यसै कारणले यसलाई परिवर्तन गरौँ चेन्ज गरौँ भने हो यो कुराहरू चेन्ज गर्नका लागि हाम्रो संविधान नै परिवर्तन गर्नुपर्छ संविधान परिवर्तन संशोधन र पुनर्लेखन गर्नुपर्छ र एउटा कुरा त्यसका लागि कहाँ कहाँ गर्ने भन्ने कुराको लागि मैले यहाँलाई स्मरण गरौँ कानुन मन्त्री हुँदाखेरि संविधान विज्ञहरूको एउटा कमिसन बनाऊ कन्स्टिट्युसनल रिभ्यु कमिसन र त्यो कमिसनले थरली स्टडी गरोस् र रह यसमा रहेका कमी कमजोरी र विकृतिहरूलाई सच्याउन संशोधनको लागि प्रस्ताव सिफारिस गरोस् र सरकारले त्यसलाई संसदमा लगाएर संशोधन गर्ने भन्ने प्रस्तावै लगाएको नि मैले त त्यो किन लगाएको भन्दाखेरि अहिलेको यो विकृतिमूलक संविधानबाट राम्रो परिणाम हासिल गर्न सकिन्न हो तपाईँले त्यस्तो अभियान ल्याउनु भयो त्यो खालको मुद्दामा तपाईँहरू अगाडि बढिरहँदाखेरि चाहिँ ठुला राजनीतिक दलहरूसँगको तपाईँको आफ्नै सम्बन्ध अस्थिर छ होइन त्यो दायित्व त सबैको हो नि हो नेपाली सरकारमा जानु काङ्ग्रेस अब यो संविधानलाई संशोधन गर्ने परिमार्जन गर्ने दायित्व जसपाको मात्रै हो कि अरूको पनि हो त्यो स्पष्ट आउनु पर्यो नि मुख्य राजनीतिक दलको अझ बढी होइन दायित्व लिनु पऱ्यो नि जसले बिगारेको छ यो संविधान बिगार्नेको काङ्ग्रेस कम्युनिस्टहरू न हो संविधानलाई विकृतमूलक ढङ्गले प्रस्तुत गर्नेको इभेन त्यही संविधान त कस्तो आयो भने त्यही संविधान सभामा छलफल गर्न देहा हुन्थ्यो नि तिन सय चौसठीवटा पैँसठीवटा जति प्रस्ताव दर्ता भएको mm. थिए त्यो एउटा पनि प्रस्तावमा छलफल नगरीकन हल्ला गरेर पारित गरिएको संविधान ट्र्याक भनियो होइन फास्ट ट्र्याकमा गयो नि होइन त फास्ट ट्र्याकमा गएको हो त एक्सिडेन्ट ट्र्याकमा जा। जान्छ कहिलेकाहीँ होइन त्यसले गर्दाखेरि के हो त भन्दाखेरि यो गलती भएको छ गल्ती भएको छ भने त्यसलाई सच्याउनलाई किन त्यसलाई करेक्सन गर्न कोर्स करेक्सन गर्न सच्याउनु किन लाज मान्नु किन हिचकिचाउनु के विज्ञहरू यसो पनि भन्छन् खास नेपालका राजनीतिक दलहरू आफू काम गर्दैनन् आफू जनताको मुद्दा सही रूपले उठाउन सक्दैनन् वा त्यसको सेफ प्ल्यान्ड गर्न सक्दैनन् अनि दोष व्यवस्था संविधानलाई दिन्छन् पटक पटक संविधानलाई दोषभन्दा बनाउनेले दोषपूर्ण प्रावधानहरू राखे आफू व्यवस्थालाई दिने सिस्टम हो त्यो सिस्टमलाई करेक्सन नगरिकन कुनै पनि मुलुकले दुनियाँमा चाहिँ के तरक्की गर्न सक्दैन सबै कुरालाई व्यवस्थित गर्ने सिस्टमले हो नि त्यो सिस्टमलाई ड्राइभ कसले गर्छ कन्स्टिट्युसनले गर्छ कन्स्टिट्युसनमै डिफेक्ट छ भने सिस्टम कसरी राम्रो भएर जान्छ त्यो सिस्टम राम्रो बनाउने सम्बन्ध अहिले मैले सम्बन्ध कुरा गरेको कुनै एउटा दलसँग तपाईँ नजिक हुनुहुन्छ सरकारमा जानुहुन्छ समझदारी गर्नुहुन्छ अनि त्यो बन्ने भन्दा नि त्यहाँ बिच्किहालिन्छ सम्बन्ध होइन उपलब्धिमा कोही कुनै मुद्दामा कोही नजिक हुने स्वाभाविक कुरा हो शेरबहादुर देवसिंहको सम्बन्ध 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 एकदमै राम्रो छ कुनै खालको बालकोट सबैसँग म तपाईँलाई जोडिहाल्छु बालवेटारमा तपाईँहरू सरकारको साझेदारीमा हुनुहुन्थ्यो चुनाव एक्कासी बालकोट पुगेर टिकट हामीले हामीले यो गठबन्धन बनाएका जो गठबन्धन बनाएका थियौँ होइन हुँदैन थियो त्यो मुद्दा सम्बोधन हुने भएको भए त किन यो स्थिति आउँथ्यो र एउटा उदाहरण दिउँ न हामीले सिएमपी बनायौँ सिएमपीको एउटै पनि मुद्दा कारण भएन अहिलेको सरकार भन्नुहुन्थेन गएर प्रधानमन्त्री पटक पटक भने हो पब्लिक हो पटकपटक भने हो तर सुन्दैन सुन्ने सुने, सुने पनि यो कानले सुन्यो अर्को कानले उडाइदिने जस्ता प्रवृत्तिहरू पनि त्यसका कारणहरू अब केपी ओलीले चाहिँ तपाईँको यी कुराहरू तपाईँले उठाएका विषयहरू सुन्लान् तपाईँका विषयहरूमा उनी कन्भिन्स होलान् भन्ने कति होइन कसले सुन्लान् नसुन्लान् होइन हामीले हाम्रा मुद्दालाई सडकदेखि संसदसम्म सङ्घर्षको रूपमा लाने र जनमत सिर्जना गरेपछि सुन्न कर लाग्छ सात पार्टीको सरकार थियो मलाई स्मरण गरौँ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुन्थ्यो उहाँले मधेसको त म पनि सुन्न नचाहने तर अन्तमा गएर आन्दोलनको अगाडि घुटना टेकेर बाइस मधे र आठ मुदे सम्झौता गर्नुभयो नि उहाँले आज मुलुक एकात्मक प्रणालीबाट सङ्घीय प्रणालीमा गयो नि एकल जातीय वर्चस्व र प्रभुत्वबाट समावेशितातर्फ गयो नि गएन सुन्न पर सुन्नु पर्दो रहेछ नि तपाईँहरूको चाहिँ जसरी सुन्नुपर्छ सुनाउनु पनि पर्छ तर आफू चाहिँ मजबुत भएर सुनाउँदाखेरि त्यसको आवाज अलिक बलियो हुन्छ कि भने कुनै बेला विजय गक्षराज तपाईँसँग हुनुहुन्थ्यो जेपी गुप्ताको कुरा गरेँ मैले तपाईँको डक्टर बाबुराम भट्टलाई बिताउनु भयो एउटा क्षेत्रीय पार्टी राष्ट्रिय पार्टी बनाउनु भयो महन्त ठाकुरलाई बिताउनु भयो अहिले उहाँहरू होइन हामी त समदै जान्छौँ किन तपाईँसँग नेताहरू किन धेरै लामो समय सहकारी गर्न सक्दैनन् अब कोसँग सहकारी गरेका छन् त वित लामो समय उहाँहरू जस जसका नाम लिनुभयो उहाँहरूले समय सकार्य गरे चाहिँ कोसँग त्यो दायरा त्यही यहाँ त कस्तो भन्दाखेरि नि म त अब मधेस जनविद्रोहको तयारीमा एक्लै हिँडेको थिएँ है एक्लै हिँडेँ अकेला चलो भने जस्तै चल्दै गयो पछाडि कारवा कारबा भयो लाग्दै गयो कारमा बन्दै गयो hmm. र अगाडि जाँदै जाँदै यहाँसम्म आइसक्यौँ हामीले बाटामा भेट्ने मित्रहरूलाई समेट्दै गयौँ धेरैजसो समेटिए रहे केही उछिटिएर गए केही चोइटिएर गए कसैले छोडेर गए कसैलाई राइन्तिमा बाँधेर चार किल्ला ठोगेर बाँधेर अनि सँगै लान सकिने होइन हो त त्यसले गर्दा म मौन, पनि खुम्ची जस्तो चाहिँ लाग्दैन हामी फैलिएर गएका छौँ एउटा हामीले सीमित तराईका जिल्लाबाट सुरु गरेका आज सतहत्तरै जिल्लामा हामी झन्डा गाडेका छौँ सतहत्तरै जिल्लामा हाम्रा सङ्गठन छ भन्दाखेरि हामी त फैलियर गएका हौ निर्वाचनमा कति ठाउँमा उम्मेदवारी दिनुभएको हामी संसदमा एक्कासी ठाउँमा छौँ हिमाल पहाड तराई तिनै ठाउँमा र प्रदेशमा हामी एक सय चौवालिसवटा प्रदेश सभामा हामी लडेर हिमाली जिल्लाहरूमा पनि पहाडी जिल्लामा पनि तराईका जिल्लाहरूमा पनि ताल केही सिटमा तालमेल हो बाँकीसम्म हामी आफै लडिरहेछौँ कस्तो छ तपाईँको आफ्नो क्षेत्रको सहित अरू हाम्रा प्रति हाम्रा जनताका समर्थन हामीसँग छन् उत्साह र ऊर्जा बढ्दै गएको छ र हामी अपेक्षाकृत राम्रो परिणाम ल्याउने आशामा छौँ सप्तरी दुईमा सप्तरी दुईमा अझ बढी राम्रो परिणाम आउँछ सिकेर उसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ होइन केमा मूल्याङ्कन गर्ने मधेस जनविद्रोहको बेला कहाँ कहाँ हुनुहुन्थ्यो जनआन्दोलनको बेलामा कहाँ हुनुहुन्थ्यो विभिन्न सङ्घर्षमा कहाँ थिए देखाइ देखै थिएन केमा मूल्याङ्कन गर्ने राजनीतिक मुद्दाका आधारमा उहाँ त झन् सुरुमा उहाँको मुद्दा त देशै तोड्ने थिए देश तोडेर अर्को देश बनाउने नेपालको सावंशता र अखण्डतामाथि नै धावा बोल्याएको थिए त्यसको आधारमा मूल्याङ्कन गर्ने कि के काधारमा तपाईँले जसरी उहाँको फरक पृष्ठभूमिको कुरा गर्नुभयो त्यही फरक पृष्ठभूमिबाट मूलधारको राजनीतिमा ल्याउने केपी शर्मा ओलीसँग तपाईँको अहिले तालमेल भइरहेको छ तपाईँहरू अहिले मिलेर चुनाव हामी त भट्के भुले भट्केलाई बाटोमा ल्याउनको लागि त कतिपयलाई हामीले ल्यायौँ कतिपय ओलीले ल्याए कतिपयलाई गिरिजाप्रसादले लिएर आए होइन यो त यो त राजनीतिक प्रक्रिया हो नि किन म भोले भट्केलाई गलत ट्र्याकमा जानेलाई गलतैमा छोडिदिने भन्दा पनि त्यसलाई सही ट्र्याकमा ल्याउन सकिन्छ भने ल्याउने नि प्रयास गर्ने नि के भयो र मधेसको त्यो संवेदनशीलतामाथि चाहिँ ठुला तपाईँले भन्नुभएको कतिपय यो ठुला पार्टीले त्यसको महत्त्व बुझेनन् वा संवेदनशीलता त बुझेनन् बुझेनन् तपाईँहरू पनि अलिकति विचलित हुनुभयो कि आशंका यहाँसम्म एउटा मधेस त एउटा ठाउँमा छ त्यो विजातीय नै पर्यो हेर्दाखेरि अनुहारै नमिल्ने पर्यो अनुहारे हेर्दा कालो कालोदेखि सुन कालो कालोदेखि रिसियो सुन्न यहाँका शासकहरूलाई कालो हेर्ने रिसिडो तर उहाँहरूको जुन आफ्नै गोत्रहरू छन् जस्तो कर्णालीतिर जाउँ कर्णालीको आजको दुर्दशा हेर्नु भएको छ न बाटोघाटो न स्कुल न पिउने पानी न स्वास्थ्य उपचार मानवीय जीवनबाट पनि वञ्चित र र कटअप भएर बसेको ठाउँ हो नि कर्णाली प्रदेश होइन त्यहाँका जनताको आवाज त सुन्नु पर्थ्यो होला नि हिमाली भेकका जनताको आवाज त सुन्नुपर्थ्यो होला नि किन सुनिएन किन काठमाडौँलाई मात्रै नेपाल भनेर ठानियो तसकारणले विगतका शासन प्रणाली र व्यवस्था र शासनमा नेतृत्व गरेकाहरूले समग्र नेपालको सन्तुलित विकासलाई आत्मसात गरिदिएको भए आजको जस्तो चाहिँ विषम परिस्थितिहरू ठाउँ ठाउँमा देखा पर्ने थिएन र यो कोर्सलाई करेक्सन गर्नुपर्छ भनेरै हामीले आवाज उठाएका हौ नि समग्रमा तपाईँहरूको कस्तो छ अनुमान आफ्नो दल कुन स्थानको कुन हैसियत हाम्रो हाम्रो दल पहिलाको भन्दा हामी निकै अगाडि बढेर राखेका छौँ परिणाम राम्रो राम आउँछ चार गते पर्खेनस् हेर्नुहोस् परिणाम कस्तो हुन्छ मध्य प्रदेशको मध्य प्रदेशमा जसपाको सरकार भन्छ यसपटक पनि यसपटक पनि तर विगतको सरकारको धेरै आलोचना हुँदा हुँदै पनि कतिपय त्यसले प्रभावकारी हुँदैन भने कसको चाहिँ स्वाभाविक त्यो आलोचनाले त हामीलाई बाटो देखाइदिएको छ ऊर्जा थपेको छ आलोचना हुनुपर्छ तर त्यो आलोचना गरोस् आलोचना गर्न पाओस् भनेरै हामीले निरङ्कुश शासन प्रणालीका विरुद्ध लडेर आज सङ्घीय गणतन्त्रमा आएका हुन् तपाईँ माथि प्रश्न उठ्ने चाहिँ भोटलाई मात्रै हेरेर कतिपय निर्णय गर्नुहुन्छ त्यही भएर प्रदेश दुईको मध्य प्रदेशको मुख्यमन्त्रीमा पनि मुस्लिम समुदायको त्यो निरन्तर नेपाली मुसलमानहरूको इतिहास हजारौँ वर्ष पुरानो इतिहास हो नेपाली नागरिक हुन् मुसलमान हुनु कुनै गल्ती हो कुनै दोष हो अनि उनले मुख्यमन्त्री हुन नपाउने देशको प्रधानमन्त्री हुन नपाउने मुसलमान देशको राष्ट्रपति हुन नपाउने किन नपाउने प्रश्न उठेको बेला अनि किन त्यसमा किन प्रश्न के विदेशी होइन विषयमा मुस्लिमहरू के विदेशी हुन् र कि नेपालकै नागरिक मैले नागरिकताको माथि प्रश्न जहाँ छ अनि अनियमितता सबभन्दा बढी काठमाडौँमा छ राजधानीमा छ त्यहाँ देशमा जहाँ जहाँ अनियमितताहरू भएका छन् भ्रष्टाचार भएका छन् तिनका छानबिन गरौँ कानुन रूपले कारवाही गरौँ त्यसमा म तयार छु अब हामी अलिक अन्ततिर पनि आइपुगेका छौँ नागरिकताको विषयमा चाहिँ तपाईँहरूले जुन मुद्दा जसरी उठाइरहनु भएको छ अब केही समय अगाडि हामीले देखिहाल्यौँ यहाँको काठमाडौँ संसदको प्रतिनिधि सभाको अवस्था पनि देख्यौँ के छ तपाईँहरूको घोषणापत्रमा पनि यसलाई अलिक प्राथमिकताको साथ राख्नु भएको छ हामीले नागरिकताबाट कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित हुनुहुन्न भनेका छौँ सबै नेपाली नागरिकले नागरिकता पाउनुपर्छ र अहिले जुन देखिएको समस्या हो मूल समस्या अङ्क के अरे उसले भएर जन्मसिद्ध नागरिकका सन्तानहरू वयस्क भइसके तर पनि नागरिकता नपाउनु यो विडम्ब यो चाहिँ बडो दुःखको कुरा हो तिनलाई नागरिकता दिनका लागि संविधानले कानुन बनाऊ भनेको छ सर्वोच्चले पनि कानुन बनाएर नागरिकता देऊ भन्छ र त्यो कानुन बन्नका लागि संसदमा दुई दुई पटक दुवै सदनले पास गरेर राष्ट्रपति कहाँ पठाइएको छ राष्ट्रपतिले प्रमाणीकरण गर्नु पर्थ्यो प्रमाणीकरण नगर्नु गलत भयो भन्छौँ हामी हो तपाईँले साझेदारी गरिरहनु भएको दलको दृष्टिकोण होइन त्यो दलको त्यो यो हामीले आफ्ना दृष्टिकोण आफ्ना मुद्दामा हामी अडु अडिक्छौँ नागरिकताको समस्या हल गर्नुपर्छ अब यो चुनावपछि कसको सरकार बन्छ चुनावपछि मलाई लाग्छ अब सरकार कसको बन्छ त ज्योतिषले भन्ला तर पार्लियामेन्टमा पार्लियामेन्टमा कुनै पनि पहिलो कुरा त पार्लियामेन्टमा कुनै पनि दलको बहुमत हुँदैन र हामीले सहकार्य गरेको यो सहकार्यले सरकार बनाउँछ बहुमत ल्याउँछ भनेको एमाले नेतृत्वमा सरकार बन्छ अब नेतृत्व कसको होला त्यो अलग कुरा हो होइन ठुलो पार्टी जो हुन्छ नेतृत्व उसैको हुने चलन छ होइन मैले दलको नाम सोध्छ तर के छ त भन्दाखेरि हामीले चाहिँ के छ त भन्दाखेरि जुन सहकार्य गरेर अगाडि बढिरहेछौँ यसले यो चाहिँ यसको नेतृत्वमा अब प्रधानमन्त्री को होला कसो होला भन्ने कुरा पछिको कुरा गरौँ सरकार बन्छ सरकार त अब बन्छ कसको कुन दलको नेतृत्व मात्रै सोध्न खोजेको थिएँ मैले संयुक्त सरकार बन्छ हस् धन्यवाद